7:30 बजेछ। भर्खरै म चाहिँ पानी लिएर आएँ। बागलुङ बजारमा यस्तो पानी आएको छ कि दालभन्दा कम छैन। बाक्लो पानी आएको छ। अनि त्यही भएर उपल्ला चौर भन्ने ठाउँमा गएर लिएर अनि आएको बुढाबुढीले 2 ग्यालनमा लिएर आएको। आकाशदेखि पानी आउँदा त धमिलै आउँछ सधैँ नै, तर कति भयो नि त पानी आएन। आए पनि थोरै थोरै पानी पर्ने, फेरि जाने गरेछ। हिलो आएर हैरान भएछ। अनि त्यसपछि पानी लिएर आएको, चिया पनि खाएको छैनौँ। अब चिया खाने नि घरभित्रै बाबु भनिदेऊ न, हेर्न छेकेको बाबु त होइन, यता हेर्नु छन् म बोलिनँ फेरि हजुर मात्तेको गुए घरभित्र छाताले रे यहाँ अन्टी रे हेर त हजुरले तिमीलाई हजुर अन्टी रे हजुर छोरा भनिदेऊ न हजुर छोरा भनिदेऊ न अब चाहिँ म चिया खान परो। अनि त्यसपछि हजुरहरू नि आउनुहोस् चिया खान। बिहान बिहान मैले चाहिँ त्यो चियासँग केही पनि खान्न, ग्यास्ट्रिक हुन्छ नि त त्यही भएर। अनि दुधको चिया पनि नखाऊँ कि भनेको कहिले काहीँ त खानु लाग्छ र लिन गइन्छ गरे, अनि कहिले फेरि अल्छी लाग्छ, अनि त्यसपछि फेरि घ्या ग्यास्ट्रिक लिनुहुन्छ मान्छेलाई कस्तो भयो भनेर फेरि लिन छोडिन्छ, फेरि खानु मन लाग्छ फेरि लिन गइन्छ। हे नजिकै खगर अनि मन थाम्नै नसक्ने कि। अनि दुधको चिया हान्छ त फेरि मान्छे फेरि लोभिनी हो म फेरि हजुरहरूलाई थाहा छँदै छ मेरो ब्लग हेर्ने साथीहरूलाई त। अनि त्यसपछि फेरि अब स्यारनको अनलाइन क्लास सुरु हुनु लाग्यो, अनि त्यही भएर म चाहिँ अहिले खानासाना बनाउनेलाई भेट्छु है। सरी गाइस, मैले पकाएको रेसिपी देखाउन पाएन, नानीको अनलाइन क्लास थियो नि त, अनि यही मोबाइलमा पढ्दै थिएँ नानीले। म चाहिँ नानीले होमवर्क गर्नसम्म यहाँ बसालिसकेको, यहाँ चाहिँ अन्डा बसालेको, बत्ती चराको अन्डा। खै मुख बाङ गर्छु कि भन्ने त मनमा त लागिरहेछ, तर सिचुएसन कस्तो हुन्छ अहिले अहिले कस्तो हुन्छ माहौल, अनि हजुरहरूसँग उस हुन्छ नत्र भेट के अरे खाजा खानासाना खान्छु अनि भेट हुन्छ है। आहा साथीहरू, आज म दिनैभरि हराए गाए देखाउन पर्ने केही पनि थिएन, त्यही भएर दिउँसो केही भ्लग गरेन। दिउँसोको काम भनेको त्यही कपडा धुने काम मात्रै हो, अनि काम कपडा सपडा धोएँ, अनि त्यसपछि भर्खर उठाएको देखिहाल्नुभयो हजुरहरूले। अनि त्यसपछि मेरो चाहिँ किन हो कस्तो मेकअप गरेको जस्तो न फुस्रो फुस्रो अनुहार देखेको छ, तर मैले भर्खरै मुख धोएर आएको है गाइस, यी भर्खरै पानी पानी छ है, मुख मात्रै धोएर अनि टावलले पुछेर मात्रै आएको, अरू केही गरेको छैन। म चाहिँ मेकअप गर्दिनँ हजुरहरूलाई थाहा छ। अनि आज चाहिँ म फेरि पनि तिते करेला र सुक्खा रोटीको तरकारी बनाउन गइराखेको छु रे कि। ल अब चाहिँ म रोटीहरू बनाउन तयारीतिर लाग्छु। यति भए हुन्छ होला, मम्मी हुनुहुन्न आज, माइत जानुपर्छ, हामीलाई मात्रै हो, हामीलाई भन्दा पनि मैले नि खान्न बेलुकापट्टि, बुढोलाई भाइलाई अनि नानीले खान्छ बाबुले खान्छ त्यति हो। हाम्रो बाबु नानीलाई चाहिँ मन पर्छ कि यो सुक्खा रोटी, अनि त्यो जति जहिले नि खान्छन् दुईवटा त खान्छन् दुईवटाले दुई दुईवटा। हिजो पनि बनाएको थिएँ, आसोलो दिनदिनै सुक्खा रोटी भइराखेको छ बेलुकातिर। खासै बनाउनु त आउन मलाई, त्यही पनि अलिअलि बनाउँछु, अब बेच्ने होइन केही न, आफै घरै खाने त अनि है। बेच्ने भए पो राम्रो बनाउन पऱ्यो भन्ने, घर खाना त पाकेको हुनुपर्छ भइहाल्यो नि है, किन राम्रो हुनु पऱ्यो। यस्तरी कपडा धोएको जस्तै यस्तरी मार्ने कि, भित्र पिठो नगरोस् न।
दिन्छु एकछिन त्यति जेलसम्म चाहिँ म यो उस टिटेकोलाहरु काट्न पर्यो आज चाहिँ मैले टिटेकोला कमला दिले यस्तो गर्दै पकाउन लाको लौ अनि पानी उम्लि सकेछ टिटेकोलालाई पनि उमाल्छु दिदीको भिडियोलाई फलो गर्दै बनाउँदै छु मलाई चाहिँ बनाउन आउँदैन यसरी त्यही भएर भाँडा सानो भयो फेरि एकछिन उम्लेर दिन्छु अनि पाक्न दिन्छु यहाँ टिटेकोलालाई पकाउन चाहिँ करे बसालेछु अनि कमला दिदीले भन्नुहुन्थ्यो टमाटर धेरै चाहिन्छ भनेर यतिले पुग्छ कि पुग्दैन यति चाहिँ भन्नाछु के अरे अनि यसमा चाहिँ तेल राखेछु अनि दिदीले अरू केही राख्नु भएको थिएन पनि म खासै देखेन सिधै तेल तातेपछि टमाटर राखे जस्तो लाग्थ्यो आज दिदीको तरिकाले पकाउँछ भनेको कस्तो हुन्छ है मैले यसरी कहिले पनि पकाएको थिएन अनि दिदीले कमला दिदीले पकाएको देखेर अनि कस्तो हुँदैछ भनेर पकाएको है बेलुका मैले खाना नखाने मान्छेले पनि यो सुक्खा रोटी ए सुक्खा रोटी पनि पकाएको थिएँ त्यति बेला अनि यो यस्तो गरेर पकाएको तिते गर्दा त कस्तो मन परेको कि मलाई अनि भाइले चाहिँ मलाई त कुरुङ कुरुङ गरेको मनपर्छ भन्नुहुन्थ्यो अनि मम्मीलाई नि मन पऱ्यो हाम्रो बुढोलाई नि मन पऱ्यो अनि मलाई नि मन पऱ्यो अनि कति म त झन् कति खाएको के झन् बेलुका बेलुका नहाने मान्छेले त पल्केर कस्तो खाएको अनि अहिले चाहिँ बेसाएर नुन पनि राख्नुभएको थियो दिदीले अनि मैले चाहिँ बेसाएर नुन पनि राखिदिएँ अनि दिदीले चाहिँ धुलो खुर्सानी हाल्नुभएको थियो के अरे त्यही भएर पछि हाल्नुभएको थियो मैले चाहिँ यो काटेको खुर्सानी हो नि त घरमै फलेको काटेको खुर्सानी ए हरियो खुर्सानी अनि त्यो मैले पहिल्यै राखिदिएको मैले चाहिँ फर्स्ट टाइम हो यो पकाएको अनि खाएको पनि फर्स्ट टाइमै होला कहिले पनि खाएको थिएन मैले यस्तरी कस्तो मिठो भयो अनि दिदीले चाहिँ उस हाल्नुभएको थियो के अरे तिल हाल्नुभएको थियो क्या त्यति बेला तिल हो कि के हो हाल्नुभएको थियो क्या दिदीले अनि मसँग चाहिँ तिलहरू अनि त्यो सिलामहरू केही पनि छैन अनि त्यही भएर मैले चाहिँ भाङ्गो राख्दैछु भाङ्गो राख्दै पनि एकदम मिठो हुँदो रहेछ अनि अहिले चाहिँ तितेकोला राखेँ अनि तितेकोलाको त्यो भाँडा नि ठ्याक्कै के मैले फेरि चिया पकाउने गराउँछु दिदीले त्यो तितेकोला उमाल्नु भएको थियो नि हो त्यो भाँडा चाहिँ मैले फेरि त्यसमा चिया पकाउँछु अनि अहिले फेरि त्यो तितेकोला खानाको पिङ्क कलरको भाँडा थियो नि सेम सेम परेछ क्या अनि दिदीसँग कस्तो हाँसो लाग्ने कति धेरै भाँडाहरू सेम सेम परेछ क्या अनि कस्तो हाँसो लगाउँछ मलाई फेरि अनि मैले यस्तो पकाएर ढाकेर पकाएछु दिदीले ढाक्नु भएको गरेन भिडियो हेरेर अनि त्यहाँ सर भिडियो हेरेर बनाएको अनि त्यही भएर कन्फ्युज भएको म अनि ढाकेर पकाउनु भएको थियो कि भएको थिएन यादै भएन अनि अनि मैले चाहिँ अहिले भाङ्गो राखेछु हजुरहरूले पनि यसरी पकाउनु भएको छैन भने एकचोटि ट्राई गर्नु है कस्तो मिठो हुँदो रहेछ मैले नि कहिले नि पकाएको थिएन यसपालि पकाएको खत्रा मिठो भएको थियो के गरेर पकाएको रे भन्दै भन्नुहुन्थ्यो पहिला त छक्कै पर्नु थियो बुढोहरू पनि अनि पछि खाँदा त मिठो भएर कस्तो मिठो हुँदो रहेछ यसरी भन्नुहुन्थ्यो कस्तो मिठो भएको के अनि कि मैले अस्ति भिडियो राखेकोमा मैले हिजो कमेन्ट पढ्दै खाना बनाउँदै गरेको थिएँ नि अनि सबैजनाले होइन यो लाइभ हो कि प्रिमियर हो भनेर कस्तो गर्नुभएको थियो क्या अनि मलाई फेरि कस्तो कस्तो लाग्यो क्या कमेन्टहरू पढ्न पनि अनि त्यस्तो अब ब्याकग्राउन्ड लाएर कपिराइट लिनुभन्दा मैले चाहिँ के अरे बरु कमेन्टहरू पढेपछि त कपिराइट पनि आउन अनि हजुरहरू हेर्नेलाई पनि रमाइलो लाग्ला भनेर मैले कमेन्टहरू पढेको थिएँ त्यसको लागि हजुरहरूलाई नराम्रो लागेछ भने सरी है साथीहरू अनि त्यसपछि फेरि कैलाली भाइले र के अरे रेखाशिषले फेरि मेरो नाम आएन भन्नुभएको थियो अनि मैले देखे जति कमेन्ट पढेको हो अनि धेरैजनाको त्योमा चाहिँ धेरैजनाको कमेन्टहरू मैले देखेन पहिला पहिला गर्ने साथीहरूको पनि मैले कमेन्ट देखेन मैले नगर्नु भएर रहेछ कि
के हो पनि उसै भएन के त्यहाँ हेर्न त हेरेको मैले पछि पनि हजुरहरुले त्यस्तो लेखेपछि मैले फेरि पछि पनि हेरेको तर अहिले पनि कमेन्ट दिए छैन मैले बा स्प्याममा गयो बा के भयो मलाई थाहा छैन त्यसको लागि सरी है मैले हजुरहरुको नाम लिएको छैन भने कोकोले गर्नुभयो कमेन्ट मैले जतिवटा कमेन्ट देखेको थिएँ त्यतिवटा नै कमेन्ट पढेको अनि फेरि अर्को भिडियोको कमेन्ट पढौँ भने फेरि भिडियो लामो हुन्छ त्यही भएर मैले कमेन्ट धेरै पढेन अनि आजलाई यति नै मैले सुकारोतीको यस्तो पहिले देखाइसकेको छु आजलाई